सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि सबैमा प्रेमले अभिवादन सत्य रूपमा सधैँ यथार्थ हो केवल एक आत्मा एक आत्मा नै सदाकालीन हो पहिले पनि अहिले पनि पछि पनि त्यसैले यो सबैको स्वरूप यथार्थमा केवल आत्मा हो त्यो आत्मामा रहन नसक्नुको कारणले Uh, त्यो आत्मामा सबैको आफ्नो हुँदा हुँदै पनि uh, त्यसमा राम्ररी नरहहिरहनुको कारणले नै यो जीव जगत आएको हो हुनाले यो जीव जगत सदाकालीन होइन यो जीव जगत कहिलेसम्म हो भन्दाखेरि जबसम्म आत्मालाई राम्रोसँग जानेर रा, आत्मा रूपले मात्र रहि रहिरहन सकिँदैन तबसम्म मात्रै जीव जगत हो त जति बेला हामीले यथार्थ आत्मालाई जानेर आत्मा रूपमा मात्रै हामी जब रहिरहन सक्छौँ त्यसपछि जीव जगत भन्ने कुरा रहँदैन जस्तो उज्यालोको लगातारमा अँधेरो खडा हुनु सम्भव हुँदैन यहाँ उज्यालो माने आत्मा अँध्यारो माने जीव जगत यसैले उज्यालो सधैँ रहिरहँदासम्म अँध्यारो हुनु कहिल्यै पनि सम्भव हुँदैन त्यस्तै केवल आत्मामा मात्र रहिरहँदाखेरि यो जीव जगत भन्ने कुरा हुनु रहनु सम्भव हुँदैन यो नै यथार्थ ज्ञानशास्त्रले मुक्तिशास्त्रले धेरै शास्त्रहरूले शास्त्र यो संसारको प्रसिद्ध शास्त्रहरू छन् मुक्तिशास्त्रहरू यो यिनीहरूको यो निचोड कुरा हो अब आत्मा कस्तो हो भन्ने सन्दर्भमा आत्मा सधैँ सक्षम सधैँ दक्ष हो जहिले पनि पहिला पनि अहिले पनि पछि पनि यो सधैँ परिपूर्ण रूपले रहिराखेको छ यसको अभाव कहिले पनि छैन यसको विद्यमानता सधैँ छ यो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइराखेको छ र परिपूर्ण आनन्दले स्वहाव त सधैँ रहिराखेको छ यो पहिला पनि आत्माको थिति यही हो अहिले पनि वर्तमानमा पनि यही हो र भविष्यमा पनि यही हो यसैले आत्मा चाहिँ नि सदाकालीन एक रस रूपले सधैँ एउटै हो यो नै सबैको यथार्थ स्वरूप हो त्यस कारणले आत्मा सधैँ सक्षम हो सधैँ दक्ष हो यो आत्माको तुलना अरू कसैसँग गर्न सकिँदैन आत्मा बराबर अर्को दोस्रो कुनै पनि छैन किनभने आत्मा नजन्मिएको वस्तु हो यस्तो नजन्मिएको वस्तु जो आत्मा हो योभन्दा अर्को दोस्रो वस्तु छैन फेरि आत्मा आफ्नै प्रकाशले सधैँ प्रकाशित भइराखेको हुनाले आत्मादेखि बाहेक अन्य कुनै पनि आफ्नै प्रकाशले प्रकाशित कुनै पनि छैन किनभने जो बत्तीहरू छ त्यो पनि अरूमा निर्भर हो Uh, अब आकाशमा हामी सूर्य देख्छौँ यो पनि आधार परमात्माकै हो अर्थात् आत्माकै आधार हो uh, किनकि uh, सृष्टिमा उत्पत्ति हुने र प्रलयमा विलय हुने फेरि सृष्टिमा उत्पत्ति हुने फेरि सृष्टि भएपछि अन्तमा प्रलय हुने यस्तो चक्रमा सूर्य पनि परेको छ तर आत्मा त्यस्तो होइन आत्मा अपने प्रकाशले जो बत्ती आदि जस्तो हुए यो जो अपने प्रकाशले संदेह प्रकाशित बाहरे जो वस्तु हो यो आत्मा हो तिसे यो आत्मा बराबर को दूसरों को नहीं पनी होनु संभव कहीं ली पन छाई जो अना जो संदेह जो सोता हुआ शुका हो सोभा वेले आ, जो सुख हो त्यो केवल आत्मा रूपले मात्रै सम्भव छ अरू रूपले स्थायी रूपमा सधैँ सुख हुनु कहिले पनि सम्भव छैन जो संसारमा प्राप्त जो सुख हो अथवा हामीले यो ध्यान समाधि लगाएर जो एउटा समयावधिमा जो आनन्दको अनुभव गर्छौँ जो सुरुवात र अन्त्य हुन्छ समाधिको त्यो बिचको जो अनुभव जो आनन्दको अनुभव हो त्यो पनि त्यो गरुन्जेल मात्रै हो तर आत्माको आनन्द कस्तो छ भने आत्मा रूपले त्यो आनन्द सदाकालीन हो स्वभावैले सधैँ हो सदाकालीन हो आ, अब जो संसारको सुख अथवा अरू जो जति सुख छ त्यो सबै केवल आत्मा सुखको छाया मात्रै हो वास्तविक असली सुख सम्भव हुन्छ केवल आत्माबाट त्यस कारणले आत्मासँग तुलना गर्न आत्मा बाहेक अरू कुनै पनि सम्भव छैन अब यहाँ आत्मा रूपले के बुझ्नु पर्यो भने परमात्मा भगवान् ईश्वर आदि जो शुभनामहरू छ त्यो सबैको स्वरूप नै वास्तवमा एक आत्मा हो त्यही आत्मालाई अहिले यहाँ वर्णन गरिएको छ हुनाले आत्मा सधैँ सक्षम हो सधैँ दक्ष हो, हो। र यसको तुलना कसैसँग पनि गर्न सकिँदैन त्यसकारण यो अतुलनीय हो आत्मा र यस्तो सबैको वास्तव स्वरूप हो र यसै गरिकन जो आत्मा हो जसलाई चेतन रूपमा शुद्ध चैतन्य रूपमा जो अनुभव रूपमा सदाकालीन जो रहिराखेको हुन्छ यो, यो शरीरदेखि अलग्गै हो यसको यसको चाहिने शरीर छैन जस्तो मानिसको शरीर छ जन्मने मृत्यु हुने अथवा संसारको विश्वको जुन स्वरूप छ जगतको सृष्टि हुने प्रलय हुने त्यस्तो स्वरूप चाहिँ आत्माको हुँदैन त्यसैले यो जो छ आत्मा यो शरीरदेखि अलग्गै हो र संसारदेखि अलग्गै हो तापनि अलग्गै भए तापनि आफ्नो शरीर नभए तापनि आत्माले नै यो सारा विश्वलाई दीर्घकालसम्म लामो समयसम्म धारण गरिरहन सक्ने हुन्छ अर्थात् जो न, न, जो शरीरको अवधि छ अथवा संसारको दीर्घकालको जो अवधि छ विश्वको यो चाहिँ नि यसको मूल आधार मूल सत्ता केवल आत्मा नै हो त्यसैले आत्माबाट नै यी जो शरीर संसार जो छ यिनीहरू त्यसैमा रहेका हुन् त्यसैमा उत्पन्न भएका हुन् त्यसैमा रहेका हुन् र आफ्नो समयावधि सिद्धिएपछि फेरि विलय हुन्छन् तर जहाँ विलय हुन्छ जहाँ शरीर संसार विलय हुन्छ त्यो जो मूल वस्तु हो त्यो त्यसको चाहिँ नि विलय हुँदैन किनकि त्यो त आधार हो अधिष्ठान हो आ, जस्तो अब दृष्टान्तमा जस्तो अब पोखरीमा लहरहरू हुन्छ माथिल्लो सतह जुन घुमाउरो रूपले गोलो रूपले तरङ्गहरू निस्किरहन्छ फैलिरहन्छ फेरि समाप्त भएर जान्छ फेरि निक्लन्छ फेरि फैलिरहन्छ फेरि समाप्त हुन्छ यस्तो लहर यस्तो तरङ्ग यस्तो छाल जुन पोखरीमाथि हामीले चाहिँ देख्छौँ त्यसको आधार जस्तो जस्तो ठुलो रह हो पानी पानी नै पानी हो पानीमै ती लहरहरू कल्पित हुन् रहेका हुन् र आउने जाने क्रम चलिरहन्छ तर मूल आधार एक पानी हो ठिक त्यस्तै एक पानी जस्तै ती लहरहरूको ती छालहरूको ती तरङ्गहरूको एकमात्र एक आधार एक पानी मात्र भए जस्तै आत्मा मात्रै नित्य सत्य हो यी लहरहरू छालहरू तरङ्गहरू जस्तै यी शरीर संसारहरू हुन् त्यसैले यो जो आत्मा छ यो आत्मामा नै यो विश्व दीर्घकालसम्म रहिराखेको हुन्छ त्यसैले आत्मा आ, को जस्तो मानिस संसारको शरीर अथवा स्वरूप छ त्यस्तो चाहिँ नै यसको स्वरूप हुँदैन किनकि कि यो त निराकार हो निर्विकार हो अखण्ड हो सनातन हो परिपूर्ण हो सदाकालीन हो र सबैको हृदयमा रहेको चेतन रूप वस्तु हो यो चेतन वस्तु अद्वितीय अखण्ड परिपूर्ण वस्तु हो हुनाले यो आत्मा नै सबैको वास्तव स्वरूप हो र सधैँ यथार्थ रहिराख्ने स्थायी रूपमा रहिराख्ने अमर रूपमा रहिराख्ने यो जन्म मृत्युको प्रक्रियामा नभएको सृष्टि प्रलयको प्रक्रियामा नरहेको एकमात्र वस्तु हो केवल आत्मा जो सबैको यथार्थ स्वरूप हो त्यसैले संसारका हामी सबैले सधैँ मुक्त भएर परमानन्द रूपले रहि रहिरहनको लागि एकमात्र उपाय हो केवल आत्मा रूपले मात्रै रहिरहनु रहे रहनु स्वय रहे। नहुने आपनो आ, शरीर को आत्मा मात्र रहिरहनुबाट सबैभन्दा ठुलो उपलब्धि के हो भन्दाखेरि त्यसको मृत्यु नहुने हुनाले आफ्नो मृत्यु हुँदैन मृत्यु शरीरको हो आफू आत्माको होइन यसरी आत्मामा थितिबाट आत्मा, आत्मा रूपले अमरता भइरहने हुन्छ अब यो जुन छ अब यो बुढौतीपन Uh, रोग रोगव्याधिपन यो त uh, शरीर uh, uh, यो शरीरको कारणले गर्दाखेरि हो तर आत्मामा चाहिँ नि आत्मा सधैँ निरोगी आत्मा सधैँ स्वस्थ हो आत्मामा यो चाहिँ नि बाल्य अवस्था वृद्ध अवस्था भन्ने हुँदैन त्यसैले केवल आत्मामा रहिरहनुबाट uh, जो छ अब वृद्ध हुनु मृत्यु हुनु रोग व्याधिले मृत्यु हुनु मृ, यो मृत्यु रोग व्याधिले चाहिँ नि पीडित हुनु यी आदि कुरा आत्मामा कहिले सम्भव छैन त्यसैले सधैँ स्वस्थ भएर सधैँ आनन्दले परिपूर्ण रूपले मुक्त रूपले रहिरहनको लागि सबैको लागि एकमात्र विकल्प अर्थात् एकमात्र उपाय हो एकमात्र साधन हो केवल आत्मा रूपले मात्रै रहिरहनु किनभने यथार्थमा भएको नित्य वस्तु सत्य केवल आत्मा मात्रै हो र आत्मादेखि बाहेक अरू जे जति दृश्यहरू देखिन्छन् जे जति अनुभव हुन्छ ती वास्तवमा क्षणिक र मिथ्या हुन् सदाकालीन होइनन् सदाकालीन अनुभव हो केवल आत्माको अर्थात् सबैको वास्तव स्वरूप हो आत्मा यसरी सबैले सधैँ सुख शान्तिमा रहिरहनको लागि एकमात्र उपाय हो केवल आत्मालाई जानेर आत्मा रूपले रहिराख्ने यो सधैँ छ सबैको वास्तव स्वरूप हो सबैको हृदयमा रहिराखेको छ त्यसैले सधैँ सुख शान्ति आनन्दै आनन्दमा परिपूर्ण रूपमा रहिरहनलाई एकमात्र उपाय हो केवल एक आत्मा रूपले रहिरहनु आजको प्रसङ्ग यतिकै राखौँ अब बाँकी भोलि हुनेछ अरू तबसम्मको लागि जय पशुपतिनाथ